नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला र अझै हामीले धेरै कुराहरू सिक्न बाँकी नै छ। तपाईँहरू हाम्रो च्यानलबाट पढ्दै गर्नुहोला र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू छन्, केही कुराहरू नजानेका कुराहरू सोध्न मन लागेको छ होइन भने तपाईँले यहाँ दिएको नम्बर 9849595895 सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसै गरी आज म तपाईँलाई यस कक्षा 8 रहेको नैतिक शिक्षा भन्ने एउटा विषय छ तपाईँको, हो त्यही नैतिक शिक्षा पढाउन आइरहेको छु र आज हामीले यस नैतिक शिक्षाको 1 रहेको पाठ 2 असल उदाहरण बनौँ भन्ने पाठ रहेछ, यसको बारेमा हामी छलफल गर्नेछौँ। यहाँ दिएका प्रश्नहरू, यहाँ दिएका अभ्यासहरूको बारेमा पनि हामी अभ्यासहरू गर्नेछौँ होइन र यी अभ्यासहरू के कसरी गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई सिकाउँछु, आइडिया दिन्छु होइन के कस्तो कुराहरू लेख्ने भन्ने कुराहरू तपाईँ सबैजनाले ध्यान दिएर सुनिदिनु होला, सुन्नुहोला। जति तपाईँले ध्यान दिएर सुन्नुहुन्छ त्यति नै तपाईँलाई फाइदा हो है त। र त्यस्तै असल उदाहरण बनाऊ भनेको छ है त। हामीलाई सबै होइन हामी सबैलाई कस्तो बन्न मन लाग्छ भन्नुहोस् त, पक्कै पनि असल बन्न मन लाग्छ होइन, आफ्नो नाम जताततै फैलिएको होइन फैलाउन मन लाग्छ होला सबैले, आफ्नो नाम होइन तपाईँहरूको नाम हरेकको मुखमा होस् भन्ने जस्तो लाग्छ होला होइन। अब त्यस गर्नको लागि के गर्नु पऱ्यो त, असल कामहरू गर्नु पऱ्यो, असल राम्रो व्यवहारहरू आफ्नो जीवनमा लागू गर्नुपर्ने हुन्छ होइन। अब असल व्यवहारहरू भनेका के कस्ता हुन् भन्ने कुरा तपाईँलाई थाहा नै छ होइन। कक्षा 7 पनि हामीले धेरै छलफल गरेका थियौँ होइन, नम्र भएर बोल्ने, शिष्टता हुनु पऱ्यो, सत्य बोल्नु पऱ्यो होइन, अरूलाई सहयोग गर्नु पऱ्यो, आफ्नो काम गर्नु पऱ्यो समयमा होइन, आमा बुवाले भनेको मान्नु पऱ्यो, सानालाई माया गर्नु पऱ्यो, ठुलोलाई आधार गर्नु पऱ्यो होइन, आदर गर्नु पऱ्यो अनि मात्र हामी के हुन्छौँ त असल व्यक्ति भन्न सक्छौँ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। र जो व्यक्ति असल छ त्यसको नाम यो समाजमा यो राष्ट्रमा चल्छ भन्ने कुरा पनि तपाईँलाई थाहा नै छ होइन। त्यस्तै हाम्रो राष्ट्रमा हाम्रो देशमा धेरै नामी व्यक्तिहरू हुनुहुन्छ, जस्तै गौतम बुद्ध हुनुभयो, पृथ्वीनारायण शाह हुनुभयो होइन, त्यस्तै अन्य ठुला ठुला कविकारहरू हुनुहुन्छ, कथाकारहरू हुनुहुन्छ। उहाँको नाम किन चलेको छ भन्दाखेरि उहाँले राम्रो काम गर्नुभयो, उहाँको बानी बेहोरा राम्रो थियो होइन, उहाँले समाजसेवा गर्नुभयो अनि मात्र उहाँ यस समाजमा यस राष्ट्रमा चिनिनु भएको छ होइन। उहाँको उदाहरणहरू हामीले दिन्छौँ हो, त्यस्तै हामी पनि बन्नुपर्ने हुन्छ है त। हामीलाई पनि बन्न मन लाग्छ, बन्नको लागि के गर्नुपर्ने हुन्छ त, असल व्यवहारको पालना गर्नुपर्ने हुन्छ, अनुशासनमा बस्नुपर्ने हुन्छ भन्ने जस्ता कुराहरू तपाईँलाई थाहा नै छ। अब हामी यस पाठ 2 असल उदाहरण बनाउँ भन्ने पाठ पढ्न सुरु गरौँ है त। ल हेर्नुहोस्, यहाँ लेखेको छ अपेक्षित व्यवहार भनेर लेखेको छ, हामीले थाहा छ होइन, हाम्रो दैनिकी जीवनमा लागू गर्नुपर्ने व्यवहारहरू हुन्। त्यस्तै यहाँ लेखेको छ असल चरित्रबाट प्रभावित भई राम्रो काम गर्न होइन। हेर्नुहोस्, हामी कहीँ होइन हाम्रो गाउँठाउँ समाजमा धेरै असल मानिसहरू हुन्छन् होइन, उनीहरूले गर्ने काम राम्रो हुन्छ, हो त्यस्तो उनीहरूबाट हामीले प्रेरणा लिएर होइन उनीहरूबाट हामी प्रभावित भएर हामीले पनि राम्रो काम गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै स्थानीय व्यक्ति र प्रकृतिबाट असल कामका लागि प्रेरित हुनु होइन, हामीले हाम्रो गाउँठाउँमा रहेका राम्रा व्यक्तिहरूबाट प्रेरणा लिनुपर्ने हुन्छ र त्यस्तै हामीले हाम्रो यस वातावरण यो जगत र यी जगतमा रहेका यी प्रकृतिहरूबाट हामीले धेरै प्रेरणाहरू लिन सक्छौँ, जसरी रुखबाट सक्छौँ होइन, साना किराहरूबाट पनि लिन सक्छौँ, जसरी हामीले यस पाठभन्दा अगाडिको पाठ 1 पनि हामीले पढेका थियौँ होइन, सबैको सान के भनेर भन्नुहोस् त, आइतमान भनेर पढेका थियौँ, उनले पनि एउटा सानो किराबाट प्रेरणा लिएर होइन राम्रो असल मान्छे बनेका थिए। त्यसरी नै हामी पनि
प्रेरणा लिएर असल मान्छेहरू बन्न सक्छौँ है त, लगनशीलता हुनुपर्ने हुन्छ। त्यस्तै सामूहिक र सामाजिक काममा सक्रिय रहन होइन, हाम्रो गाउँठाउँमा रहेका होइन भएका ती कार्यक्रमहरू ती कार्यहरू हामीले गर्नुपर्छ, सहभागिता जनाउनुपर्छ भन्ने जस्ता कुराहरू पनि तपाईँलाई थाहा नै छ। त्यस्तै सेवा र सहयोग गर्नुपर्छ होइन, हामीले जति सक्छौँ त्यति सेवा गर्नुपर्ने हुन्छ होइन, त्यति हामीले गर्न सक्ने सहयोग पनि गर्नुपर्ने हुन्छ। त्यस्तै व्यक्ति र समाजमा अनुकूल प्रभाव देखाउन होइन, व्यक्ति र समाजमा अनुकूल प्रभाव देखाउन भनेको छ है त। त्यस्तै उदाहरणीय व्यक्तित्व निर्माण गर्न होइन, हामी पनि असल मान्छे गरेर अरूले पनि हाम्रो नाम दिएर उदाहरण दियोस् भन्ने हामीलाई लाग्छ हो, त्यस्तो व्यक्ति बन्न पनि हामीले नैतिक शिक्षाको ज्ञान जान्नुपर्ने हुन्छ, नैतिक शिक्षालाई पालना गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभएको छ होला। ल हेर्नुहोस् यहाँ लेखेको रहेछ एउटा सानो कथा जस्तो दिएको छ, हेरौँ सबैजनाले पढ्नु होला, म पढेर सुनाउँछु है त। ल हेर्नुहोस् यहाँ लेखेको रहेछ भाइ बहिनीहरू, अनिल कपिल कोपिला दोर्जे लखनलाल र रेजिना एउटै कक्षाका साथी हुन्। हेर्नुहोस् तपाईँहरू जस्तै, तपाईँहरूको साथीहरू जस्तै होइन, अनिल कपिल कोपिला दोर्जे लखनलाल र रेजिना एउटै कक्षामा पढ्ने एकदम मिल्ने साथीहरू रहेछन्। एक दिन बेलुकी पख उनीहरू गाउँको चौरमा खेलिरहेका थिए। खेल खेल्दा उनीहरूले समूह निर्माण गरे होइन, जुनसुकै काम पनि मिलेर गर्दा सफल भइन्छ भन्ने कुरा उनीहरूले सुनेका थिए। यसरी काम गर्दा रमाइलो हुने र हुने रहेछ भन्ने उनीहरूलाई लाग्यो। उनीहरू बिच विद्यालय छुट्टी भएको दिन यस्तै काम गर्नुपर्छ भन्ने चर्चा चल्यो भनेर लेखेको छ होइन। हामीहरू पनि के गर्छौँ, साथीहरूसँग होइन मिलेर खेल्दा पढ्दा होइन हामीलाई धेरै रमाइलो लाग्छ, धेरै कुराहरू बुझेको जस्तो लाग्छ हो। त्यस्तै हामी पनि हाम्रो गाउँठाउँ समाजमा मिलेर होइन जुनसुकै काम पनि गर्न सक्छौँ होइन, सबै मिलेर गरेको काम के हुन्छ त छिटो सकिन्छ, राम्रो हुन्छ, त्यो काम के हुन्छ फलदायी हुन्छ, त्यो काम सफल हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अनिलले आफ्नै गाउँमा भएका बोट बिरुवाबारे जानकारी लिने प्रस्ताव गरे। विज्ञान विषयमा सहयोग पुग्ने भएकाले दोर्जेले यसमा सहमति जनाए। गाउँको छेउमा आँपको बगैँचा थियो, लखनलालले त्यहाँ जानु राम्रो हुने सुझाव दिए। यसमा सबैको विचार मिल्यो भनेर लेखेको छ। हेर्नुहोस् त्यस्तै के रहेछ त, एकजना भाइ अनिलले बोट बिरुवाहरूको जानकारी लिने, बोट बिरुवाहरूको बारेमा पढ्ने इच्छा जनाएका रहेछन्, इच्छा दायर गरेका रहेछन्। र त्यस्तै अन्य अरू साथीहरूले पनि आफ्नो साथी अनिललाई सहमति जनाए, हुन्छ हामी पनि जान्छौँ तिमीसँग, तिमीले पनि जान्नु र हामीलाई सिकाउनु भनेर सहमति दिएका रहेछन् होइन। त्यस्तै उनीहरूको प्लान कहाँ भएछ त, कहाँ जाने भएछ त, आँपको बगैँचामा घुम्न जाने भएछ। त्यस्तै बिदाका दिन कक्षाका सबै साथी आँपको बगैँचामा गए। बगैँचाभरि आँपका मुजुराहरू लागेका थिए होइन, आँपका कोपिलाहरू होइन, सेतो सेतो लागेको हुन्छ, पाउडर पाउडर जस्तो देख्ने, त्यसले हामीले मुजुराहरू भन्छौँ। तपाईँहरूलाई थाहा छ होइन, तपाईँहरूले आफ्नो गाउँठाउँमा देख्नुभएको होला, आँपको सिजनमा आँप फल्ने सिजन सुरु हुँदाखेरि जब फल लाग्नुभन्दा अगाडि फुलहरू फुल्छ त्यसलाई हामीले मुजुराहरू भन्छौँ है त। त्यस्तै आँपका बोट नै फुलेर ढकमक्क भए जस्ता देखिन्थे। बगैँचा र वरिपरि आँपको मुजुराको सुगन्ध फैलिएको थियो होइन, आँपका बोटमुनि उम्रेका झारपातका बुट्टा पनि सुन्दर देखिन्थे, हरिया देखिन्थे। मुजुराको प्रभावले तिनबाट पनि सुगन्ध फैलिरहे जस्तो लाग्थ्यो। उनीहरू यस्तो दृश्य हेर्न पाएकामा धेरै खुसी थिए। चारैतिर सुगन्धित वातावरणले उनीहरूलाई लट्ठ पारिरहेको थियो होइन, हामीलाई थाहा छ होइन, फुलहरू फुल्दाखेरि के हुन्छ, त्यो फुलबाट सुगन्धहरू आउँछ होइन, फुलहरू फुल्दाखेरि के हुन्छ त, फुलहरूबाट सुगन्ध आउँछ, त्यो सुगन्धलाई हामीले सुँग्न पाउँदा हामी आनन्दित हुन्छौँ, सबै कुरा भुल्छौँ होइन, लट्ठ भएर त्यही वातावरणमा रमाउन चाहन्छौँ। त्यस्तै यी साथीहरू पनि होइन बगैँचामा गएर रमाइरहेका छन् है त। त्यस्तै त्यसै बेला उनीहरूले बगैँचाको नजिकबाट एकजना मानिस हिँडिरहेको देखे होइन, जब उनी बगैँचामा रमाइरहेका थिए त्यत्तिकैमा एकजना मानिस हिँडिरहेको उनीहरूले देखेछन्। त्यस्तै उहाँ विद्यालयका पूर्व शिक्षक ज्योतिराज हुनुहुँदो रहेछ। पूर्व शिक्षक भनेको के, पहिला
पढाउने हैन पहिला शिक्षक पेशा गर्ने अहिले शिक्षाबाट अथवा त्यो शिक्षा शिक्षक पेशाबाट बाहिर निस्किएको अथवा अवधि पुगेर खाली बसेकोलाई हामीले पूर्व शिक्षक भन्छौँ है त त्यस्तै सबैले उहाँलाई नमस्कार गरेर बगैँचामा आउनको कारण बताए उनीहरूले उहाँलाई बगैँचाको सौन्दर्य र सुगन्धबारे जिज्ञासा राखे यो कसरी सम्भव भयो भनी सोधे ज्योतिराजले बगैँचामा परिवारका सबैजना मिलेर काम गर्ने गरेको कुरा बताउनुभयो यसबाट आफूले सिकेको कुरा पनि उहाँले बताउनुभयो त्यसपछि ज्योतिराजले विद्यार्थीहरूलाई यसरी सम्झाउनु भयो भनेको छ है त त्यस्तै हामीले के गर्नुपर्छ त जसरी पूर्व शिक्षक ज्योतिराजले आफूले जानेका कुराहरूलाई आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउनु भयो त्यस्तै हामीले खोज तलास गरेर सिकेका कुराहरू जानेका कुराहरू पनि हामीले आफूभन्दा साना र आफू सरका साथीभाइहरूलाई हामीले सिकाउनु पर्ने हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू त्यस्तै यहाँ लेखेको छ हेर नानी बाबु हो बगैँचाको सौन्दर्य र सुगन्धबाट एकछिन खुसी हुने मात्र होइन जीवनमा शिक्षा पनि लिनुपर्छ आँपमा लागेका मुजुराले अरू रुखलाई पनि सुगन्धित बनाएको छ नफुल्ने रुख पनि फुले जस्ता राम्रा देखिएका छन् फेदका साना झारपात पनि मुजुराको प्रभावले सुगन्धित बनेका छन् यहाँ राम्रोको छाप नराम्रामा परिरहेको छ र नराम्रो पनि राम्रो भइरहेको छ यसै गरी हामी पनि समाजमा मुजुरा जस्तै सुन्दर र सुगन्धित हुनुपर्छ त्यसो भयो भने व्यक्तिको राम्रो प्रभाव समाजमा पर्छ अनि राम्रो समाजको प्रभाव व्यक्तिमा पनि पर्छ त्यसपछि नराम्रो भन्ने कुरो उत्पन्न हुँदैन र भएको पनि राम्रामा परिवर्तन हुँदै जान्छ भनेर सरले आफ्ना विद्यार्थीलाई भन्नुभएछ त्यस्तै भाइ बहिनीहरू हामीले यो कुराबाट धेरै शिक्षा लिन सक्छौँ त्यस्तै हामी पनि के गर्न सक्छौँ त राम्रो असल मानिसहरू बन्नुपर्ने हुन्छ त्यस्तै तपाईँलाई थाहा छ होइन एउटा बोरामा एउटा आलु कुहियो भने के गर्छ त्यो आलुले सबै बोरालाई कुहाउँछ भन्ने कुरा थाहा छ होइन त्यस्तै तपाईँहरूलाई अर्को कुरा के थाहा छ त सङ्गत अनुसारको फल भन्ने कुरा पनि तपाईँलाई थाहा होला होइन यदि तपाईँ राम्रो गाउँठाउँ समाजमा बस्नुहुन्छ भने तपाईँ आफै एकाएक सुध्रिनुहुनेछ त्यस्तै तपाईँ अहिले असल हुनुहुन्छ तपाईँलाई एउटा नराम्रो समाजमा लगेर राखियो भने तपाईँ बिस्तारै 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 के हुनुहुन्छ त त्यस्तै नराम्रा पुरुषहरू बन्न सक्नुहुन्छ त्यसैले हामीले आफ्नो सङ्गतहरू होइन राम्रो बनाउनु पर्ने हुन्छ विचारहरूलाई राम्रो गराउनु पर्ने हुन्छ असल विचारहरू सोच्नुपर्ने हुन्छ भन्ने जस्ता कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ र त्यस्तै तपाईँ राम्रो बन्ने र तपाईँको छत्र छायामा बसेका तपाईँ राम्रो हुनुहुन्छ भने तपाईँको वरिपरि आउने व्यक्तिहरूलाई पनि तपाईँले के बनाउनुहुन्छ त राम्रो बनाउनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै यहाँ लेखेको छ ज्योतिराजले थप्नुभयो अझै केही कुराहरू भनिरहनु भएको छ तिमीहरूले विज्ञानमा पढेको पनि हुनसक्छ होइन कतै देखे सुनेको पनि हुनसक्छौ एउटा श्रीखण्ड भन्ने प्रसिद्ध सुगन्धित वनस्पति हुन्छ होइन श्रीखण्ड भन्ने है त्यस्तै श्रीखण्डको छेउछाउमा भएका बास्ना नआउने अन्य बोट बिरुवाहरू पनि त्यसको प्रभावले सुगन्धित हुन्छ यो उदाहरण मानव समाजमा पनि लागू हुन्छ ज्ञान र चेतना नभएको बोट वनस्पतिमा त राम्रा गुण लिने स्वभाव हुन्छ भने हामी मानिसमा किन नहुनु तिमीहरू आफ्नो मुजुरा र श्रीखण्ड जस्तो बन समाज त्यस्तै बन्न पुग्छ भनेको छ होइन हामीलाई थाहा छ हामीले भन्छौँ बिहानीले दिनको सुरुवात गर्छ भन्ने कुरा पनि तपाईँले सुन्नुभएको छ होइन जस्तै हामी भनेको एउटा साना आँकुराहरू हौँ होइन हामी अहिले साना छौँ हामी एउटा काँचो माटो छौँ हामीलाई जस्तो बनाए त्यस्तै आकार लिन्छौँ त्यस्तै तपाईँहरू पनि अबदेखि राम्रो व्यवहारित होइन राम्रो व्यवहार अप्नाउनु पर्ने हुन्छ राम्रो सङ्गतको सङ्गत बनाउनु पर्ने हुन्छ होइन राम्रा कुराको पालना गर्नुपर्ने हुन्छ राम्रो विचारको सृजना गर्नुपर्ने हुन्छ है त यो उमेर तपाईँको त्यस्तो छ धेरै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ है तपाईँको दिमाग पनि एकदम क्याची छ होइन जे कुरा पनि तपाईँको दिमागले अब समात्न सक्छ त्यस्तै तपाईँहरू सबैजना राम्रो हुनुभयो भने के हुन्छ तपाईँहरू ठुलो बन्नुहुन्छ ठुलो भइसकेपछि समाजमा भएका त्यस्ता कुरीतिहरू नराम्रा कुराहरूलाई हटाउनुहुन्छ र आउने पिँढीहरू आउने सन्ततिलाई पनि तपाईँहरूले राम्रो ज्ञान दिनुहुन्छ होइन सबै जताकतै राम्रै राम्रो राम्रो विचारको मान्छेहरू भयो भने के हुन्छ समाज आफैमा
राम्रो बन्न पुग्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ र तपाईँहरूले आजैदेखि नै राम्रो असल र अनुशासित बन्ने प्रतिज्ञा गर्नुपर्ने हुन्छ। त्यस्तै ज्योतिराजको कुरा विद्यार्थीहरूलाई अति नै मन पर्यो, उनीहरूले यस्तै व्यक्तिगत प्रभाव झल्कने उदाहरण भए भनिदिन अनुरोध गरे। विद्यार्थीको रुचि बुझेर ज्योतिराजले एउटा छोटो कथा सुनाउनु भयो। हेर्नुहोस् के कथा सुनाउनु भएको रहेछ, अब हामी पढेर सुनौँ है त। ल हेर्नुहोस् यहाँ लेखेको छ यो कथामा, धेरै वर्ष अगाडिको कुरा हो। एकजना प्रसिद्ध सन्त थिए, होइन, सन्त भनेको के हो, यस्ता लोभ लालच होइन मोहबाट धेरै टाढा भएका, होइन, उहाँहरूलाई रिस पनि उठ्दैन, होइन, माया अनि कसैलाई माया गर्ने कसैलाई हेला गर्ने त्यस्तो गर्नुहुन्न। उहाँले सबै मान्छेलाई समान तरिकाले हेर्ने व्यक्तिलाई हामीले के भन्छौँ, सन्त भन्छौँ है त। त्यस्तै उहाँ सधैँ भगवान्को भक्ति गर्ने मान्छेलाई पनि हामीले सन्त भन्छौँ। त्यस्तै उनको सज्जनपन उदाहरणीय थियो, होइन, उहाँ एकदम सज्जन हुनुहुन्थ्यो। उहाँको त्यो सज्जनपनलाई नै सबैजनाले उदाहरणहरू दिने रहेछन्, उहाँको उदाहरण दिने रहेछन्। त्यस्तै उनी आफ्नो भन्दा पनि अरू व्यक्ति र समाजको हितका लागि समर्पित थिए, होइन, उहाँ आफ्नो लागि बाँच्नु भएको थिएन, उहाँ समाजको लागि र अन्य व्यक्तिहरूको लागि बाँच्नु भएको थियो, आफ्नो जीवनलाई समर्पित गरिसक्नु भएको थियो। निस्वार्थ सेवाका लागि उनले थुप्रै पुरस्कार पनि पाएका थिए, होइन, एकपटक सेवा गर्ने क्रममा उनी विदेश गए। त्यो देश धेरै धनी थियो, सन्त अरूसँग मागेर केही खाँदैनथे, खानेकुरा किन्न उनीसँग पैसा थिएन, कसैले दिए खाने नदिए नखाने तर सबैको सेवा गरिरहने उनको स्वभाव थियो। प्रचार प्रसार गरेर आफूलाई चर्चित बनाइरहने बानी पनि उनको थिएन। हेर्नुहोस् भाइ बहिनीहरू, हाम्रो अहिले समाजमा देख्न सक्छौँ, मानिसले आफ्नो नाम कमाउनको लागि होइन आफ्नो चर्चा कमाउनको लागि समाज सेवा गरेको होइन देखिरहेका छौँ, होइन, उनीहरूले कहिले पनि सच्चा मनले समाजसेवा गरेका छैनन्। जो व्यक्तिले सच्चा मनले समाजसेवा गर्छ उसले आफ्नो चर्चा आफ्नो नाम कमाउनमा सोच्दैन, उसले केवल व्यक्ति र समाजको बारेमा मात्र सोचिरहन्छ। त्यस्तै हामीहरू पनि हुनुपर्छ है त। यदि हामीले नाम कमाउनलाई समाजसेवा गरिरहेका छौँ भने हामी गलत बाटोमा हिँडिरहेका छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। एक दिन सन्त सडक पेटीमा हिँडिरहेका थिए। उनले धेरै दिनदेखि केही पनि खाएका थिएनन्। हिँड्दा हिँड्दै भोकले उनी सडकको पेटीमा लडे। नजिकै फलफुलको व्यापार गर्ने साधारण व्यापारीले त्यो दृश्य देख्यो। उनी दौडिँदै सन्तका नजिक गएर लड्नका कारण सोधे। सन्तले भोक लागेको कुरा त गरे तर आफ्नो नियमअनुसार खान देऊ भनेनन्। व्यापारी भने सामान्य मानिस थिए, उनले व्यापारबाट धेरै धन कमाएका थिएनन्। उनले सन्त भोकले लडेको यथार्थ थाहा पाए। व्यापारीले सन्तलाई फलफुल दिँदै भने, हामी हाम्रो देशमा कोही पनि भोका नरहुन् भन्ने चाहन्छौँ, तपाईँ जस्तो सन्त पनि हाम्रो देशमा आएर भोकै रहनु पर्यो, म देशकै तर्फबाट तपाईँसँग क्षमा माग्छु। हेर्नुहोस् व्यापारी पनि एउटा राम्रा व्यक्ति रहेछन्। उनले के गरे त, ती सन्तलाई खाना होइन अथवा भोकै नरहुन् भन्ने चाहेर उनले के दिए त, आफूले आफूसँग भएको फलफुल दिए र उनले के गरे त, आफ्नो समग्र देशतर्फबाट क्षमा मागे है। त्यस्तै हामी पनि क्षमावान हुनुपर्छ होइन, क्षमा माग्नु पर्ने हुन्छ होइन। आफ्नो गल्ती नभए पनि आफ्नो अगाडिको व्यक्ति रिसाएको छ होइन अथवा झोकिएको छ भने तपाईँले विनम्र तरिकाले आफै क्षमा माग्नु पर्ने हुन्छ है त। त्यस्तै व्यापारीको कुरा सुनेर सन्त अति नै प्रभावित भए होइन। उनले त्यस देशका नागरिकको भावना र व्यवहारप्रति गौरव लाग्यो। एकजना साधारण व्यक्तिले पनि ठुलो सन्तलाई प्रभाव पारे। त्यसबाट सन्तले त्यस देशको समाज पनि बुझ्ने मौका पाए। सन्तले आफ्नो देश फर्केपछि पनि त्यो घटना धेरै मानिसलाई सुनाए भनेर लेखेको छ। त्यस्तै ज्योतिराजले भनेका कुराबाट सबै विद्यार्थीहरू खुसी भए। उनीहरूले अबदेखि अरूलाई राम्रो प्रभाव पार्ने काम गर्ने बाचा गरे। आफ्नो परिवार टोल र छिमेकमा पनि यस्तै काम गर्ने निधो गरे। बोट बिरुवाका विषयमा जान्न र रमाइलो गर्न गएका उनीहरू जीवनमा आवश्यक ज्ञान र प्रेरणा समेत लिएर बेलुकी घर फर्के भनेर यहाँ
लेखेको छ। त्यस्तै हामीले होइन हाम्रो प्रकृति होइन मानिसहरूको साथसाथै हामीले आफ्नो वातावरण आफ्नो प्रकृतिबाट पनि धेरै कुराहरूको ज्ञान लिन सक्छौँ भन्ने कुरा यस पाठले सिकाएको छ। होइन हामीहरू राम्रो काम गर्नुपर्ने हुन्छ होइन अरूलाई सहयोग गर्नुपर्ने हुन्छ भन्ने सार यस पाठले दिएको छ। त्यस्तै भाइ बहिनीहरू हामी सधैँ सत्यको पक्षमा लाग्नुपर्ने हुन्छ होइन निस्वार्थ भावना लिएर हामीले समाजको होइन समाजको हितको लागि काम गर्नुपर्ने हुन्छ र त्यस्तै निस्वार्थ भावनासहित व्यक्तिहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। त्यस्तै आफूसँग भएका होइन केही कुराहरू छन् होइन आफूले गर्न सक्ने सहयोग गर्नुपर्ने हुन्छ र त्यसको साथसाथै हामीले दान पनि गर्नुपर्ने हुन्छ है त। त्यस्तै धर्म संस्कृतिमा लेखिएको छ आफूले कमाएको 10% हामीले के गर्नुपर्छ त दिन दुखीलाई दान गर्नुपर्छ भनेर लेखेको छ। हामीले पनि दान गर्ने बानी बसाल्नुपर्ने हुन्छ। त्यस्तै आफू न अगाडि रहेको मान्छेको भावना पनि बुझ्न जरुरी छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ र त्यस्तै हामीले यहाँ दिएको छ सारांश भनेर दिएको छ छोटो। हामी हेरौँ है त हामीले पढेको भरमा बुझेको कुरा मैले तपाईँलाई बुझाइसकेँ होइन अब यहाँ पुस्तकमा के लेखेको रहेछ पढौँ है त। यहाँ लेखेको छ एउटै व्यक्तिले मात्र पनि राम्रो काम गर्दा त्यसको सकारात्मक प्रभाव पर्छ। हो कुनै पनि व्यक्तिले एउटा उदाहरणीय अथवा राम्रो असल काम गर्छ भने त्यसको छेउछाउमा रहेका व्यक्तिहरूलाई पनि के हुन्छ त सकारात्मक प्रभाव पर्छ उनीहरूलाई पनि राम्रो काम गरौँ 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 जस्तो लाग्छ भित्रैदेखि है। त्यस्तै त्यसबाट अन्य व्यक्ति र समाजले प्रेरणा पाउँछन् होइन व्यक्तिको प्रभाव समाजमा र समाजको प्रभाव व्यक्तिमा पर्छ। हो हामीलाई थाहा छ यदि कुनै पनि समाजमा राम्रा व्यक्तिहरू छन् भने ती व्यक्तिहरूले त्यो व्यक्तिहरूको प्रभाव परेर समाज पनि राम्रो हुन्छ र यदि कुनै गलत व्यक्तिहरू समाजमा बसोबास गर्छन् भने यदि त्यो समाज साँच्चीकै असल राम्रो छ भने ती नराम्रा विचार बोकेका व्यक्तिहरू पनि के हुन्छन् त असल भन्छन् राम्रा भन्छन् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै सामान्य व्यक्ति र साधारण घटनाले पनि कहिलेकाहीँ के गर्छ त दुर्गामी महत्त्वको काम गर्छ धेरै महत्त्वपूर्ण काम गर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अत प्रत्येक व्यक्तिका काम प्रेरक प्रभावकारी र उदाहरणीय हुनुपर्छ होइन हामीले गरेका कामहरू एकदम प्रभावकारी हुनु पऱ्यो होइन फलदायी हुनु पऱ्यो होइन उदाहरणदायी हुनु पऱ्यो होइन त्यस्तै प्रेरक पनि हुनु पऱ्यो अरूलाई प्रेरणा मिल्ने काम हामीले गर्नुपर्छ भन्ने कुरा यस पाठले सार दिएको छ। हामीले यस पाठ 2 पढिसकेका छौँ असल उदाहरण बनाऊ भन्ने पाठ हामीले पढिसकेका छौँ भाइ बहिनीहरू तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ होला। अब हामी यस पाठका अभ्यासतिर लागौँ है त। हेर्नुहोस् यहाँ के दिएको छ पढौँ सबैजनाले। यहाँ लेखेको छ खाली ठाउँमा मिल्दो शब्द भर भनेको छ। अब हामीले यहाँ दिएको खाली ठाउँमा यहाँ कोष्टकमा दिएका शब्दहरूमध्ये मिल्ने शब्द भर्नुपर्ने हुन्छ। यस्ता कुरा तपाईँले कक्षा 3, 4, 5, 6, 7 गरिसक्नुभयो है त। ल हेरौँ हामी असल व्यक्तिबाट डर सिक्छौँ भनेको छ। के सिक्छौँ त राम्रो काम सिक्छौँ है त असल व्यक्तिबाट राम्रो काम सिक्छौँ। त्यस्तै नराम्रो होइन खराब व्यक्तिबाट के हुन्छ त नराम्रा कामहरू होइन हामीले सिक्ने गर्छौँ। त्यसैले हामीले सधैँ असल सत् व्यक्तिसँग सङ्गत गर्नुपर्ने हुन्छ। त्यस्तै छ असल व्यक्तिको प्रभाव डट हुनुपर्छ भनेको छ। कस्तो हुनुपर्छ त सकारात्मक हुनु पऱ्यो के राम्रो हुनु पऱ्यो होइन असल व्यक्तिको प्रभाव के हुनु पऱ्यो त राम्रो हुनु पऱ्यो। त्यस्तै राम्रो कुरा डट सिक्न सकिन्छ भनेको छ। आफ्नै वरिपरिबाट पनि हामीले धेरै राम्रा कुराहरू सिक्न सक्छौँ भनेर बुझ्नु पऱ्यो है त। अब आफ्नो वरिपरि रहेका व्यक्तिहरूबाट भयो र त्यस्तै प्रकृतिसँग पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ। त्यस्तै प्रकृतिले पनि हामीलाई के दिन्छ त ज्ञान दिन्छ के दिन्छ ज्ञान दिन्छ शिक्षा दिन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै राम्रो उदाहरण पनि अथवा राम्रो उदाहरण डर बन्नुपर्छ भनेको छ आफै बन्नुपर्छ है त। हामी आफै बन्नुपर्छ उदाहरण होइन अरू त बन्छन् होइन एक हात हुन्छ है त। हाम्रो समाजमा धेरै जस्तो मान्छेहरू उदाहरणीय बनेका हुँदैनन् केही मान्छेहरू बनेका हुन्छन् र उनको नाम चलिरहेको कुरा हामीलाई थाहा छ है त। त्यस्तै अर्को छ 2 छोटो उत्तर लेख भनेको छ। अब हामीले उत्तरहरू लेख्नु पर्ने हुन्छ। किन बगैँचा राम्रो देखिन्थ्यो भनेको छ। किन बगैँचा राम्रो देखिरहेको थियो त आँपको मुजुराहरूले गर्दाखेरि होइन अथवा आँपमा फुलहरू लागेर भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। अथवा बगैँचामा रहेका आँपमा मुजुराहरू
लागेर अथवा फुलहरू फुलेर भनेर तपाईँले लेख्नु होला। त्यस्तै बगैँचाको छेउमा हिँड्ने मानिस को थिए भनेको छ, बगैँचामा हिँड्ने मानिस को थिए त पूर्व शिक्षक ज्योतिराज हुनुहुने रहेछ, लेख्नुहोस् को पूर्व शिक्षक ज्योतिराज भनेर तपाईँले लेख्नुहोस् है त, ज्योतिराज हुनुहुन्थ्यो भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै नराम्रोलाई राम्रो बनाउने उपाय के हो भनेको छ, नराम्रोलाई राम्रो बनाउने उपाय के हो त, राम्रो व्यक्तिको होइन अथवा राम्रो कहाँ लगेर हामीले नराम्रो व्यक्तिहरूलाई राम्रो बनाउन सक्छौँ अथवा नराम्रोलाई राम्रोको सङ्गतमा छोडिएर अथवा राम्रो सङ्गत लागेर बल्ल राम्रो भन्ने हुन्छ है त, लेख्नु होला। त्यस्तै सन्तको स्वभाव कस्तो थियो भनेको छ, सन्तको स्वभाव के थियो त समाजसेवा गर्ने थियो है त, उनकी अर्थ त व्यक्ति र समाजको हितका लागि समर्पित थिए, व्यक्ति र समाजको हितका लागि सधैँ तत्पर गर्थे होइन तत्पर लाग्थे भन्ने कुरा तपाईँहरूले लेख्नुपर्ने हुन्छ, लेख्नु होला। त्यस्तै व्यापारीको राम्रो पक्ष के हो भनेको छ, व्यापारीको राम्रो पक्ष के रहेछ त भन्नुहोस्, अरू व्यक्तिलाई सहयोग गर्ने होइन, अरू व्यक्तिलाई सहयोग गर्ने के रहेछ त व्यापारीको राम्रो पक्ष हो होइन। जसरी सन्त भोकै भएर सडकको पेटीमा लडेका थिए, त्यो कुरा व्यापारीले देखेर के भयो त गएर सन्तलाई उठाएर खानाहरू खुवाए, फलफुलहरू दिए होइन, निस्वार्थ सहयोग गर्ने के रहेछ त व्यापारीको राम्रो पक्ष रहेछ भनेर पनि तपाईँले लेख्न सक्नुहुनेछ। त्यस्तै व्यक्तिले समाजलाई कसरी प्रभाव पार्छ भनेको छ, व्यक्तिले समाजले कसरी प्रभाव पार्छ त राम्रो काम गरेर होइन समाजको हितको काम गरेर के गर्छ त कुनै पनि व्यक्तिले आफ्नो गाउँठाउँ समाजलाई प्रभाव पार्छ भन्ने कुरा तपाईँ लेख्नुपर्ने हुन्छ। त्यस्तै विद्यार्थीहरू के सिकेर घर गए भनेको छ होइन, विद्यार्थीहरूले के सिकेर घर गए त मुख्य उद्देश्य के हो त विद्यार्थीहरूले असल उदाहरण बनाउँ भनेर होइन असल उदाहरण बनाउँ भन्ने सिकेर घर फर्किए होइन, अरूलाई सहयोग गर्नुपर्छ भनेर होइन। त्यस्तै हामीले जताकतै जो जस्तो परिस्थितिमा पनि हामी धैर्य भएर के गर्न सक्छौँ त काम गर्नुपर्ने हुन्छ र प्रेरणा लिनुपर्ने हुन्छ भन्ने जस्ता कुराहरू उनीहरूले सिकेका थिए भनेर तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँले आफ्नै भाषामा लेख्न सक्नुहुन्छ है त, आफ्नै भाषामा लेख्नुपर्ने हुन्छ, लेख्नु होला। त्यस्तै छ, अब हामी अभ्यास नम्बर 3 जाँदैछौँ, हेर्नुहोस् यहाँ लेखेको छ, निम्नलिखित व्यक्ति र समाजबाट सिक्न सकिने राम्रो कुरा के हो, आफूलाई ठिक लागेको बुँदामा ठिक चिनो लगाऊ भनेको छ। त्यस्तै क नम्बरमा छ, सहयोगी व्यक्तिबाट डट डट भनेको छ, सहयोगी व्यक्तिबाट हामी के हुन्छ त सहयोग गर्न सिकिन्छ है त, जो व्यक्तिले सहयोग गरिरहेको छ हामी त्यसबाट के प्रेरणा पाउँछौँ त ए हामीले पनि सहयोग गर्नुपर्छ है भन्ने प्रेरणा पाउँछौँ, हो त्यही कुरा हामीले पनि के गर्छौँ त सहयोग गर्न सिकिन्छ अथवा सिक्छौँ भन्ने कुरा लेख्नुपर्ने हुन्छ, ठिक चिन्ह लगाउनुहोस् है त। त्यस्तै सभ्य समाजबाट के सिकिन्छ त, सभ्यता सिकिन्छ होइन, सभ्य समाजबाट हामीले सभ्यताहरू सिक्छौँ होइन, राम्रो होइन समाजमा के कसरी बस्ने, समाजको नियम के कसरी पालना गर्ने, के कसरी बोल्ने होइन, के कसरी काम गर्ने भन्ने कुराहरू सभ्यतामा पर्छ है त। त्यस्तै सन्तहरूले हामीलाई के सिकाउँछन् त, सज्जन बन्न सिकाउँछन् है, कुनै पनि सन्तहरूले हामीलाई के सिकाउँछन् त सज्जन बन्न सिकाउँछन्, असल व्यक्ति बन्न सिकाउँछन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो गाउँठाउँ समाजमा पनि धेरै ठुला ठुला महान सन्तहरू हुनुहुन्छ, उहाँहरूले दिएको ज्ञानहरू हामीले पालना गर्नुपर्छ है त, उहाँहरूले भनेका कुराहरू हामीले अनुसरण गर्नुपर्ने हुन्छ है। त्यस्तै एकताबद्ध समाजले के सिकाउँछ त, मिलेर बस्न सिकाउँछ है त, यदि समाजका सबै मान्छेहरू एकताबद्ध रहेर बसेका छन् भने के हुन्छ, हामीहरू एक आपसमा मिलेर बस्न सिक्छौँ होइन, त्यहाँ भएका नराम्रा पक्षहरू, समाजमा भएका नराम्रा पक्षहरू हटेर जान्छ होइन, कहिले द्वन्द्व र झगडा कहिले पनि हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। त्यस्तै देशप्रेमी व्यक्तिबाट देशको माया गर्न सिकिन्छ है त, हामीले आफ्नो राष्ट्रलाई हाम्रो देशलाई पनि माया गर्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ होइन, हामी बाँच्यौँ यही देशमा बाँच्यौँ र यही देशका लागि मर्नुपर्छ र आफू मर्नुभन्दा अगाडि यो देशको लागि केही न केही कार्य गर्नुपर्छ भन्ने कुरा भाइ बहिनीहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हामीले यो अभ्यास 3 पनि सकिसकेका छौँ, अब हामी अभ्यास 4 जाउँ है त, र हेर्नुहोस् यहाँ केही कुराहरू दिएको छ, हेरौँ यी काम गर भनेको छ तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यस्तै क नम्बरमा तपाईँले दिएको छ,
परिवारको एकजना असल अभिभावक र कक्षाको कुनै असल साथीबाट आफूमा परेको राम्रो प्रभावबारे कक्षामा सुनाऊ भनेको छ होइन। म मेरो परिवारको सबैजना सदस्यसँग होइन के छु त म धेरै कुराहरू सिकेको छु, जस्तै मेरो बुवाबाट परिश्रम हुने होइन, आमाबाट धैर्य धारणा भएको, त्यस्तै बहिनीबाट समाजसेवी कुराहरू सिकेको छु भने आफ्ना कक्षामा रहेका साथीहरूबाट परिश्रम गर्ने, अरूलाई सहयोग गर्ने जस्ता कुराहरू सिकेको छु होइन भनेर तपाईँले आफ्नो कक्षामा सुनाउन सक्नुहुन्छ। तपाईँलाई के कस्तो सिक्नु भएको छ, के कति बुझ्नु भएको छ, त्यही बुझेका कुराहरू तपाईँले आफ्नो साथीहरूलाई सिकाउन सक्नुहुनेछ होइन, सुनाउन सक्नुहुनेछ र आफ्नो जीवनमा पालना पनि गर्नुपर्ने हुन्छ है त। अरूलाई भन्नको लागि सिकेको होइन है, आफूलाई होइन केही कुरा जानिसकेपछि अथवा पढिसकेपछि आफ्नो व्यवहार होइन आफ्नो जीवनलाई परिवर्तन गर्नुपर्ने हुन्छ है त। त्यो नै के हो, सच्चा ज्ञान हो। त्यस्तै ख नम्बरमा छ, टोल समुदायबाट तिमी र तिम्रो परिवारले सिकेका राम्रा काम र व्यवहारको सूची बनाई प्रस्तुत गर भनेको छ। अब तपाईँले होइन आफ्नो टोल छिमेक समाजबाट के कुरा सिक्नुभएको छ लेख्नुहोला। एउटा मेलमिलाप सिक्नुभएको छ सबैभन्दा ठुलो, त्यस्तै सहयोगको भावना सिक्नुभएको छ होइन, त्यस्तै अरू के सिक्नुभएको छ त, अरूको भावना बुझ्ने सिक्नुभएको छ होइन, त्यस्तै दान दक्षिणा दिने कुराहरू सिक्नुभएको छ, यस्तै कुराहरू तपाईँले होइन धैर्य गर्न सिक्नुभएको छ भन्ने जस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै ग नम्बरमा छ, तल दिएका घटना पढेर को कसबाट प्रभावित भएको छ साथीहरू बिच छलफल गरी यसबाट प्राप्त हुने शिक्षा समेत कक्षामा प्रस्तुत गर भनेको छ। म पढेर सुनाउँछु र तपाईँहरूलाई यस सानो होइन यस घटनाबाट होइन के कस्तो शिक्षा लिन सकिन्छ भन्ने कुरा पनि म तपाईँलाई सिकाउँछु है त। त्यस्तै यहाँ लेखेको छ, सल्ली चौर गाउँ निकै सुन्दर छ, यहाँ विभिन्न स्वभावका मानिस बस्छन्, गाउँमाथि ठुलो पाखो छ होइन। पाखो भनेको के हो, भिर होइन, एउटा सानो जङ्गल, जङ्गललाई हामीले पाखो भन्छौँ गाउँघरतिरको भाषा हो यो। त्यस्तै गाउँघरमा समाज हुन्छ, अब के हुन्छ त, समाजमा विभिन्न स्वभावका व्यक्तिहरू हुन्छन् होइन, कहीँ राम्रो स्वभावको हुन्छन् कहीँ नराम्रा स्वभावका हुन्छन्, यी कुराहरू हामीलाई थाहा नै छ है त। यहाँ पोहोर वर्षायाममा पहिरो गयो, गाउँका धेरै खेत र बारी पहिराले पुर्यो, गाउँले दुखी भए, गाउँका एकजना शिक्षक पनि थिए, उनले पहिरो पन्छ्याउन गाउँलेसँग सरसल्लाह गरे, उनले सम्बन्धित निकायहरूमा सम्पर्क गरेर पहिरो पन्छ्याउन अनुरोध पनि गरे। उनको सक्रियता होइन उनको सक्रियतामा गाउँले र विद्यार्थीहरू पहिरो पन्छ्याउन लागे। हेर्दा हेर्दै पहिरो धेरै पन्छियो, अबदेखि गाउँलेहरूले प्राकृतिक प्रकोपको होइन प्राकृतिक प्रकोप भनेको के हो, प्रकृतिमा आउने प्रकोपहरू होइन, जस्तै हैजाहरू एक्कासी आउनसक्छ होइन, अहिले कोभिडको सिजन छ, कोभिड-19 पनि एउटा के हो त प्राकृतिक प्रकोप हो होइन, त्यस्तै आउँ आउँछ, कहिले बाढी आउँछ, कहिले पहिरो आउँछ होइन, यस्ता कुराहरू हामीले देखिरहेका छौँ। त्यस्तै भूकम्प पनि आउँछ बेला बेलामा, ज्वालामुखीहरू आउँछन्, यी सबै होइन के हुन् त प्राकृतिक प्रकोपहरू हुन्। त्यस्तै भारी वर्षा हुनु पनि प्राकृतिक प्रकोप हो, डढेलो लाग्नु पनि एउटा प्राकृतिक प्रकोप हो, जस्तै तपाईँलाई थाहा नै छ। त्यस्तै यहाँ लेखेको छ, त्यसपछि काम पनि काम गर्न पनि सुरु गरे, आखिरमा पहिरो पन्छाउने काम सकियो, त्यसपछि सबै मिलेर पहिरो गएको पाखामा बिरुवाहरू रोपे होइन, खेतबारीमा खेती लगाए, पहिरो पन्छाउन सक्रिय हुने सबैको कामलाई गाउँलेहरूले प्रशंसा गरे। हिजो आज सल्ली चौर हराभरा छ, हरियाली छ भनेको है त। त्यस्तै आफ्नो प्रयासले विपदबाट छुटकारा पाउँदा गाउँलेहरू सबै दङ्ग छन् भनेको छ। यसले के सिकाउँछ भनेपछि, हामी होइन जे पनि काम गर्दाखेरि समूहमा मिलेर काम गर्नुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ, अनि मात्र होइन त्यस्ता कार्यहरू के हुन्छन् त सम्पन्न हुन्छन्, सजिलैसँग सकिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यस घटनामा के भएको छ भन्दाखेरि, गाउँलेहरू सबै के छन् त आआफ्नो कामप्रति के छन् त प्रशंसा गर्छन् होइन, एकले अर्कालाई प्रशंसा गर्छन्, सहयोगी भावना छ, एकले अर्कालाई सहयोग गरेर जसरी यो पहिरोलाई पन्छाएका छन् त्यसरी नै हामीले आफ्नो गाउँठाउँमा आएको विपत्तिलाई सबैजना मिलेर त्यस्ता विपत्तिलाई के गर्नुपर्ने हुन्छ त हटाउनु पर्ने हुन्छ, कम गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँहरूले
यस घटनाबाट सन्देश लिन सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न छ, हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ छ बोट बिरुवा मानिस र जीव जन्तुले प्राप्त गर्ने फाइदाहरूको सूची बनाइ कक्षामा टाँस भनेको छ। अब यस्ता बोट बिरुवाहरूबाट होइन हामीले मानिसहरू र जीव जन्तुले के कस्ता फाइदाहरू पाउँछौँ भन्ने कुराहरू लेख्न सक्नुहुन्छ। त्यस्तै पहिलो नम्बर त के छ त, यो बोट बिरुवाहरूबाट हामी बाँचिरहेका छौँ, यहीबाट होइन हामीले प्राण वायु पाइरहेका छौँ, अक्सिजन पाइरहेका छौँ। त्यस्तै हामी बाँच्न चाहिने अन्नहरू पनि यस बोट बिरुवाहरूबाट पाएका छौँ। त्यस्तै हामीले बोट बिरुवाहरूबाट के पाएका छौँ त, शीतलता पाएका छौँ होइन। यही बोट बिरुवाहरूले गर्दाखेरि बाढीहरू पहिरोहरू जानबाट रोक्छ भन्ने कुरा तपाईँ लेख्न सक्नुहुन्छ। त्यस्तै भूक्षयको कुरा पनि लेख्न सक्नुहुन्छ, बोट बिरुवाले के गर्छ त, भूक्षय रोक्छ होइन, कम गर्छ भन्ने कुरा तपाईँलाई थाहा छ होइन। माटो एक ठाउँबाट बगेर अर्को ठाउँमा जानुलाई हामीले भूक्षय भन्ने कुरा पढिसकेका छौँ होइन विज्ञानहरूमा है। त्यस्तै जनावरहरूले पनि यही बोट बिरुवाहरू खाएर नै आफू बाँचिरहेका छन्। र हामीले के पाएका छौँ त, जनावरबाट अप्रत्यक्ष रूपमा होइन अब भन्न सक्छौँ, बोट बिरुवाहरूबाट अप्रत्यक्ष रूपमा हामीले के गरिरहेका छौँ त, दुध मही घिउहरू खान पाइरहेका छौँ भन्ने जस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। त्यस्तै छ नम्बरमा छ, तल दिइएका काम गर भनेको छ। अब यहाँ केही कुराहरू दिएको छ, तपाईँहरूले काम गर्नुपर्ने हुन्छ है त। त्यस्तै यहाँ लेखेको छ, तलको अनुच्छेद पढेर देशलाई सुन्दर बनाउने उपाय शीर्षकमा एउटा लेख लेख भनेको छ। हामीले देशलाई के कसरी सुन्दर बनाउन सक्छौँ होइन, त्यसको उपाय पनि दिएर तपाईँले एउटा सानो लेख लेख्नु होला। यहाँ लेखेको छ, फेदका साना झारपात पनि मुजुराको प्रभावले सुगन्धित बनेका छन्। यहाँ राम्रोको छाप नराम्रामा पनि परिरहेको छ र नराम्रो पनि राम्रो भइरहेको छ। यसै गरी हामी सबै होइन हामी पनि समाजमा मुजुरा जस्तै सुन्दर र सुगन्धित हुनुपर्छ। त्यसो भए भन्ने होइन त्यसो भयो भने व्यक्तिको राम्रो प्रभाव समाजमा पर्छ, अनि राम्रो समाजको प्रभाव व्यक्तिमा पनि पर्छ, त्यसपछि नराम्रो भन्ने कुरो उत्पन्न हुँदैन भनेर लेखेको छ। त्यस्तै तपाईँहरूले पनि देशलाई सुन्दर बनाउने उपायको बारेमा एउटा सानो लेख लेख्नु होला, के कसरी हामीले देशलाई सुन्दर गराउन सक्छौँ, समृद्धितिर लगाउन सक्छौँ भन्ने कुरा लेख्नु पऱ्यो। अनि त्यस्तै के हुनु पऱ्यो त, पहिला व्यक्ति असल हुनु पऱ्यो, व्यक्ति असल भइसकेपछि समाज असल हुन्छ, समाजहरू असल भएपछि राष्ट्र असल हुन्छ होइन भन्ने जस्ता कुराहरू तपाईँले जोडेर लेख्नु होला। त्यस्तै ख नम्बरमा छ, भाइ बहिनीहरू, हामी हाम्रो देशमा कोही पनि भोका नरहन् भन्ने चाहन्छौँ। व्यापारीको यो भनाइलाई विचार गर र हाम्रो देशका सन्दर्भमा यो भनाइ कस्तो होला, एक अनुच्छेद आफ्नो विचार लेख भनेको छ। हामीले एक अनुच्छेद लेख्नुपर्ने हुन्छ, हो हामी पनि के गर्नुपर्ने हुन्छ त, हाम्रा देशका यी होइन बसोबास गर्ने व्यक्तिहरूमा झैझगडा नगरोस् होइन नहोस् होइन, सबै स्वतन्त्र भएर बाँच्न पाऊँ होइन, सबैले आफ्नो कुराहरू राख्न पाऊन् होइन, सबै खान लाउन पाऊँ, कोही पनि भोका नरहन् भनेर तपाईँले एउटा अनुच्छेद लेख्नु होला। त्यस्तै सात नम्बरमा छ, पूर्व शिक्षक ज्योतिराज विद्यार्थी कस्ता भएका हेर्न चाहन्छन्, उनकै विचारको विश्लेषण गरी एक अनुच्छेद लेख भनेको छ होइन। अब पूर्व शिक्षक ज्योतिराजले आफ्नो विद्यार्थीलाई के कस्तो बन्न चाहन्छन् त, कस्तो विद्यार्थीहरू भएको चाहनुहुन्छ त, एकदम असल नामी उदाहरणीय भएको बन्न चाहनुहुन्छ, समाजसेवी भएको बन्न चाहनुहुन्छ होइन, समाजसेवी भएको हेर्न चाहनुहुन्छ होइन, त्यस्तै समाजमा भएका नराम्रा पक्षहरूलाई हटाएर राम्रो पक्षहरू अप्नाउने कुराहरू उहाँहरूले चाहनुहुन्छ भन्ने जस्ता कुराहरूको बारेमा तपाईँले लेख्न सक्नुहुन्छ। र भाइ बहिनीहरू, यसरी हामीले यो पाठ 2 पढिसकेका छौँ। राम्रो उदाहरण अथवा राम्रो उदाहरण बनाऊ अथवा असल उदाहरण बनाऊ भन्ने पाठ पढिसकेका छौँ, र तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ, र यसरी हामीले यो पाठ सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने कृपया हामीलाई यो नम्बर 9845995895 सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ, अथवा यही नम्बरको वाट्सएप भयो, त्यसै गरी भाइबर, त्यसै गरी टेलिग्राममा म्यासेज गरेर पनि आफूले नजानेका प्रश्नहरू म्यासेज मार्फत हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोला होइन, असल व्यक्ति बन्नुपर्ने हुन्छ, हामी पनि उदाहरणीय व्यक्ति बन्नुपर्ने हुन्छ, त्यसको लागि अनुशासनको पालना गर्न एकदम महत्त्वपूर्ण छ भाइ बहिनीहरू। र यतिन्जेल मलाई भिडियोलाई होइन म सँगसँगै भिडियोलाई हेरेर अन्तिम समयसम्म साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
घरमा बस्नुहोस्, पढ्नुहोस्, नजानेका कुराहरू हामीलाई सोध्नुहोस् भन्दै म तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।